This song is dedicated to my best friend. सो यस्तो खालको भिडियो बनाउन सुरुमा Alightmotionलाई डाउनलोड गर्नु होला। सो यही भर्जनको Alightmotion चाहिन्छ भने मेरो टेलिग्राम च्यानलमा पिन गरेर राख्दिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला जोइन भएर। सो त्यसपछि Alightmotionलाई ओपन गर्नु होला। सो Alightmotionलाई ओपन गरिसकेपछि यहाँ प्रोजेक्टमा जानु होला। सो प्रोजेक्टमा मैले चाहिँ माई बेस्ट फ्रेन्ड भनेर यहाँ अलरेडी इन्पोर्ट गरिसकेको छु। सो भिडियोको डिस्क्रिप्सनमा लिंक राख्दिनेछु, त्यहाँबाट डाउनलोड गरेर तपाईले इजिली यहाँ इम्पोर्ट गर्नु होला। सो त्यसपछि यसलाई ओपन गर्नु होला। सो ओपन गरिसकेपछि यहाँ मुनि सार्नु होला। सो यहाँ मुनि यो साउन्ड छ, सो साउन्डमा चाहिँ ओके गर्नु होला। सो त्यसपछि यसलाई डिलिट गरिदिनु होला। सो व्याकरण साउन्डलाई सो यसलाई डिलिट गरिदिनु होला। सो त्यसपछि अब हामी सुरु गर्ने छौं यो 1 नम्बरको जुन टेक्स्टबाट। यो 1 नम्बरको टेक्स्टमा चाहिँ हामीले एउटा टेक्स्ट एड गर्नुपर्ने हुन्छ। सो यो टेक्स्टमा ओके गर्नु होला। सो त्यसपछि एडिट टेक्स्टमा ओके गर्नु होला। सो त्यसपछि आत्मा बोल्ड भन्ने हामीले एड गर्नुपर्ने हुन्छ। सो यसको लिंक भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईले इजिली यहाँ यसमा ओके गर्नु होला। त्यसपछि भ्यू अल फन्टमा ओके गर्नु होला। सो त्यसपछि यो तीन धर्कामा ओके गर्नु होला। सो त्यसपछि इम्पोर्ट फन्ट्समा ओके गर्नु होला। सो इम्पोर्ट फन्ट्समा ओके गरिसकेपछि सो तपाईले डाउनलोड गर्नुभएको चाहिँ सो यहाँ देखाउने छ, यहाँ आत्मा फन्ट भनेर। सो त्यसपछि यसलाई ओके गर्नु होला। सो यसरी सो मेरोमा चाहिँ अलरेडी इम्पोर्ट गरिसकेको छु, त्यसले गर्दाखेरि हुँदैन। सो तपाईकोमा यसरी नै ओके गरेर इम्पोर्ट गर्नु होला। सो त्यसपछि यसलाई ओके गरिदिनु होला। सो त्यसपछि अब खाली ठाउँमा ओके गर्नु होला। सो त्यसपछि अब 2 नम्बरको फन्टलाई चाहिँ हामीले जस्टफिन भन्ने फन्ट एड गर्नुपर्ने हुन्छ, त्यसको लागि यही फन्टमा ओके गर्नु होला। सो त्यसपछि एडिट टेक्स्टमा जानु होला। सो त्यसपछि यहाँ माथि यहाँ ओके गर्नु होला। त्यसपछि भ्यू अल फन्टमा ओके गर्नु होला। सो त्यसपछि 3 धर्कामा यो यसमा ओके गर्नु होला। सो त्यसपछि इम्पोर्ट फन्ट्समा ओके गर्नु होला। सो त्यसपछि यहाँ अहिले भर्खर डाउनलोड गरेको तपाईको यहाँ शो गर्नेछ, मेरो यहाँ शो भएको छ, यसमा ओके गर्नु होला। सो यसरी ओके गरिसकेपछि सो इम्पोर्ट हुनेछ। सो मेरोमा अलरेडी छ, त्यसले गर्दाखेरि सो यति भइसकेपछि यसलाई राइट गर्नु होला। सो तपाईकोमा लगभग यति गरिसकेपछि सबै फन्ट चाहिँ यसरी आउनेछ। सो यहाँ मेरोमा अलरेडी आइसकेको छ। अब हामीले फोटो एड गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईले यहाँ मुनि यसरी सो पहिलो टेक्स्ट सकेपछि यहाँ मुनि तपाईले देखिराख्नुभएको छ, यहाँबाट 2 नम्बरबाट फोटो सुरु हुन्छ। सो यसमा ओके गर्नु होला। त्यसपछि यहाँ नोट फन्ट भनेर देखाउने छ, यसमा ओके गरिदिनु होला। त्यसपछि कलर एन्ड फिलमा जानु होला। सो त्यसपछि नोट मिडिया फन्टमा ओके गर्नु होला। सो यति गरिसकेपछि यो जुन केटाको 4टा केटीको 4टा सो यो फोटोहरु तपाईलाई चाहिन्छ भने भिडियोको डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिंक छ, त्यहाँ जोइन गर्नु होला, म त्यहाँ राख्दिने छु। सो त्यसपछि अहिले चाहिँ म सिम्पली केटाको फोटो हालेर बनाउने छु। सो त्यसपछि यसलाई फोटोले ओके गर्नु होला। त्यसपछि प्लस आइकनमा ओके गर्नु होला। सो त्यसपछि खाली ठाउँमा ओके गर्नु होला। सो त्यसपछि 2 नम्बरको फोटोमा यो जुन माथि टेक्स्ट भयो त्यसको मुनि फोटोमा यसमा ओके गर्नु होला। सो फेरि यसमा ओके गरिदिनु होला। कलर एन्ड फिलमा जानु होला। सो त्यसपछि मिडिया नोट फन्टमा ओके गर्नु होला। सो त्यसपछि तपाईले अर्को तपाईको फोटो सो सिलेक्ट गर्नु होला। सो त्यसपछि फेरि यसले प्लस आइकनमा ओके गरिदिनु होला। सो त्यसपछि फेरि खाली ठाउँमा टच गरिदिनु होला। सो अब त्यसपछि 2 नम्बर 3 नम्बरको फोटो यहाँ शो गर्नु छ। सो यसलाई ओके गर्नु होला। सो त्यसपछि ओके गरिदिनु होला। सो कलर एन्ड फिलमा जानु होला। सो मिडिया नोट फन्टमा ओके गर्नु होला। सो त्यसपछि अर्को नम्बरको फोटोलाई ओके गर्नु होला। सो त्यसपछि यहाँ तपाईले आफ्नो फोटो नै हालेर बनाउन सक्नुहुन्छ। सो अरु यस्तै फोटो हालेर पनि तपाईले बनाउन सक्नुहुन्छ। त्यसपछि प्लस आइकनमा ओके गरिदिनु होला। सो यति भइसकेपछि फेरि खाली ठाउँमा ओके गरिदिनु होला। सो त्यसपछि उता सार्नु होला। सो अलिकति यसरी। त्यसपछि फेरि अब हाम्रो लास्ट फोटो यहाँ रहेको छ, यहाँ 4 नम्बरको यहाँ यसमा ओके गर्नु होला।
सो त्यसपछि यसलाई ओके गरिदिनु होला त्यसपछि कलर एज फिल्डमा जानु होला सो त्यसपछि मिडिया नोट फन्टमा ओके गर्नु होला सो त्यसपछि अब तपाईले लास्ट फोटो चारवटा फोटो चाहिने छ लास्ट फोटोलाई सिलेक्ट गर्नु होला सो तपाईको फोटो नि हालेर बनाउन सक्नुहुन्छ सो तपाईको अरु साथीहरुको फोटो नि हालेर बनाउन सक्नुहुन्छ त्यसपछि प्लस आइकनमा ओके गर्नु होला सो यति भइसकेपछि लगभग हाम्रो काम चाहिँ आधी सकिसक्यो सो अब यति भइसकेपछि हाम्रो यतिसम्म मात्रै हाम्रो भिडियो चाहिँ रहेको छ सो त्यसपछि अब हामीले यहाँ साउन्ड एड गर्नुपर्ने हुन्छ सो यसरी सुरुमा आउनु होला सो मेरो चाहिँ माउसबाट चलाएको हुनाले अलिकति ढिलो हुनेछ सो तपाईले चाहिँ फटाफट गर्न सक्नुहुन्छ सो सुरुमा आउनु होला सो त्यसपछि सुरुमा आइसकेपछि सो यो प्लस आइकनमा ओके गर्नु होला सो त्यसपछि मिडियामा जानु होला मिडियामा गइसकेपछि जुन यो 17 सेकेन्डको ब्याकग्राउन्ड म्युजिक भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिन्छु त्यहाँबाट डाउनलोड गर्नु होला त्यसपछि त्यसलाई सिलेक्ट गर्नु होला सो सिलेक्ट गरिसकेपछि यहाँ माथि आउनेछ सो त्यसपछि यो जुन भिडियोमा ओके गर्नु होला अहिले भर्खरै तपाईले इम्पोर्ट गर्नुभएको भिडियोमा त्यसपछि यहाँ माथि तीन धर्कामा तीन थोप्लामा ओके गर्नु होला सो त्यसपछि एक्सट्र्याक्ट अडियोमा ओके गर्नु होला सो त्यसपछि भिडियोलाई ओके गर्नु होला सो भिडियोलाई डिलिट गरिदिनु होला सो यति भइसकेपछि यहाँबाट तपाईले प्ले गरेर सो सुन्न सक्नुहुन्छ सो मजाले यहाँबाट हेर्न सक्नुहुन्छ सो त्यसपछि लास्टमा जानु होला सो यो अलिकति लामो हाम्रो अडियो भएको छ भने सो अहिलेको लागि हाम्रो अडियो एकदम ठीक छ सो लामो भएको छैन तपाईको लामो छ भने यहाँबाट कट गरिदिनु होला सो सबै कुरा भिडियोको डिस्क्रिप्सनमा राख्दिन्छु भिडियोलाई अन्तिमसम्म मजाले हेरेर बनाउनु सो डाउनलोड गर्नु होला सो यति भइसकेपछि अब माथि यहाँबाट सेभ गरिदिनु होला सो अब यसपछि भिडियोमा ओके गर्नु होला सो तपाईले यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला